मैले यो परराष्ट्र नीतिका बारेमा चाहिँ म जहिले पनि दुईटा कोणबाट हेर्ने गर्छु। एउटा त परराष्ट्र नीति भन्ने बित्तिकै जुनसुकै देशको पनि यसको राष्ट्रिय सुरक्षासँग गहिरो रूपमा जोडिएको हुन्छ। अब त्यो राष्ट्रिय सुरक्षाको अम्ब्रेलामा धेरै कम्पोनेन्ट हुन्छ। त्यसमा सामाजिक एकतादेखि लिएर भौगोलिक अवस्थितिदेखि लिएर सीमा सन्धिहारका कुरादेखि लिएर आन्तरिक व्यवस्थादेखि लिएर धेरै कुराहरू चाहिँ राष्ट्रिय सुरक्षाको अम्ब्रेला भित्र हामी राख्न सक्छौं। र अर्को महत्त्वपूर्ण कुरा परराष्ट्र नीतिलाई गाइडेड गर्ने कुरा चाहिँ आर्थिक विकास हो। मुलुक लामो समयसम्म सुरक्षित रहनलाई पनि मुलुक दमित भयो, शोषित भयो, पछौटे भयो भनेपछि संसार अगाडि बढ्यो, मुलुकले प्रगति गर्न सकेन भनेपछि समस्या आउँछ। त्यसकारण यो कुरालाई दृष्टिगत गरेर कुनै पनि राष्ट्रले चाहिँ आफ्ना सम्बन्धहरूको विकास गर्नुपर्ने हुन्छ, आफ्ना सम्बन्धहरूको विस्तार गर्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा पनि यो नेपाल हाम्रो त्यसै यो लामो इतिहासको कालखण्डमा जीवित रहेको छैन। यसमा हाम्रा पुर्खाहरूले चाहिँ सामरिक कौशल पनि प्रयोग गरेका छन्, कूटनैतिक कौशल पनि प्रयोग गरेका छन् र देशलाई आत्मनिर्भर हुने गरेर कमसेकम कहिलेकाहीँ आवश्यकता घटाएर कहिलेकाहीँ आवश्यकताको उत्पादन आफ्नै देशमा गरेर भए पनि लामो समयदेखि हाम्रो राष्ट्र चाहिँ संसारको मानचित्रमा एउटा स्वतन्त्र राष्ट्रको रूपमा अंकित छ। हामी सबैलाई थाहा छ कि वास्तवमा नेपालका छिमेकका दुईटा देशहरूका दुई तीनवटा महत्त्वपूर्ण विशेषताहरू छन्। एउटा कुरा त के हो भने यी दुई देश मात्रै होइनन्, दुनियाँका सबभन्दा ठुला सभ्यताहरूमध्ये यी दुईटा सभ्यता पनि हुन्। अर्को कुरो जनसङ्ख्याको दृष्टिकोणले हेर्दाखेरि पनि संसारको पहिलो दोस्रो जनसङ्ख्यामा चाहिँ यी देशहरू पर्छन्। आर्थिक दृष्टिकोणले हेर्दाखेरि पनि यी बजारका दृष्टिकोणले हेर्दाखेरि पनि यी दुनियाँका सबभन्दा ठुला बजारहरू हुन्। यसरी हामीले आफ्नो देशको आफ्नो छिमेकी राष्ट्रहरूसँगको सन्तुलनलाई, मित्रताको सम्बन्धको सन्तुलनलाई चाहिँ कायम राख्न जरुरी छ। धेरै पहिलेदेखि हाम्रा परराष्ट्रविदहरूले पनि र हाम्रा अग्रजहरूले पनि एउटा कुरामा चाहिँ बुद्धिमानी पुर्याएका छन्। त्यो के हो भने हाम्रो सुरक्षा चाहिँ अरूको सुरक्षा चासोलाई परिभाषित गर्ने हाम्रो क्षमतामा पनि अन्तर्निहित छ। हाम्रो सुरक्षा हामीले त्यो चासो राखेका छौँ, त्यसमा कम्प्रोमाइज गर्नुहुन्न। तर सबभन्दा ज्यादा हामी सुरक्षित त्यो अवस्थामा मात्रै हुन सक्छौँ जब हामी अरूका पनि सुरक्षा चासोहरू छन् र तिनीहरूसँग एउटा सन्तुलन हामीले कायम राख्न सक्दछौँ भनेपछि त्यसपछि हामी सुरक्षित रहन सक्दछौँ। यो सन्तुलनलाई यदि हामीले चाहिँ बुझ्न सकेनौँ र हामीले यसमा असन्तुलन कायम गर्यौँ र कहिलेकाहीँ त्यो सन्तुलन बिग्रिएर कुनै देशलाई जोखिमको अवस्था उत्पन्न भयो भनेपछि हामी दुर्घटनामा चाहिँ पर्न सक्छौँ। जुनसुकै देश पनि दुर्घटनामा पर्न सक्छ। अहिले सबै साथीहरूलाई थाहा छँदैछ कि युक्रेन एउटा स्वतन्त्र देश हो, युक्रेनको संयुक्त राष्ट्र सङ्घको सदस्य हो, उसको स्वतन्त्रताका बारेमा चाहिँ सबैले सम्मान गरेको अवस्था छ। तर युक्रेनले रुसी चासोलाई, सुरक्षा चासोलाई युक्रेनले सम्बोधन गर्न सकेन। उसले विकासका लागि पश्चिमलाई उसको हेर्नुपर्ने उसको राष्ट्रिय आवश्यकता भयो। अब
त्यो सन्तुलन कुनै न कुनै बिन्दुमा कायम हुन नसकेको हुनाले अहिले चाहिँ त्यहाँ धेरै ठुलो दुर्घटनाको अवस्था छ, युद्धको अवस्था छ। यसै कारणले यस्तै मुद्दाहरूमा हामीले जहिले पनि युक्रेनको समस्याको शान्तिपूर्ण समाधानमा जोड दिएका छौँ। कुनै पनि देशको युक्रेनमाथि युद्ध या हस्तक्षेपको विरोध गरेका छौँ र यो हाम्रो नीति चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्र घोषणापत्रमा आधारित छ र हाम्रो परराष्ट्र नीतिको अनुकूल पनि छ। अब यहाँ चाहिँ हाम्रो नेपालको सन्दर्भमा यसो हेर्दाखेरि मलाई के लाग्छ भनेपछि जिम्मेवारीमा हुँदाखेरि हामी जम्मै प्रोफेसर जस्ता देखिन्छौँ, एकदम विद्वान प्रोफेसर जस्ता। त्यो जिम्मेवारीबाट अलिकति भूमिका चेन्ज हुने बित्तिकै, अलिकति विपक्षतिर जाने बित्तिकै बीचको कुलिङ पिरियड 1-2 महिना 2-4 वर्षको पनि नराखिकन एकदमै भोला भाला विद्यार्थी जस्ता भएर हामीहरू प्रश्नहरू उठाइरहेका हुन्छौँ। यसरी प्रश्न उठाउँदाखेरि कहिलेकाहीँ चाहिँ म प्रोफेसर भएको बेला यो प्रश्नमा मैले चाहिँ विद्यार्थीलाई के पढाएको थिएँ, यो प्रश्नका बारेमा मेरो अध्ययन के थियो, यो बारेमा मेरो दृष्टिकोण के थियो भनेर अलिकति आत्मचिन्तन नगरेको कतिपय सन्दर्भमा म चाहिँ फाट्टफुट्ट देख्छु। नेपालमा चाहिँ एउटा अप्ठ्यारो गाह्रो के छ भनेपछि अस्थिरता भएको हुनाले चाहिँ धेरै मान्छेहरूले पटक पटक छोटो समयका लागि जिम्मेवारी लिने अवसर चाहिँ पाउँछन्। तर यसले चाहिँ के अस्थिरता त दिन्छ, तर एउटा यस्तो सकारात्मक पक्ष के छ भनेपछि जिम्मेवारी सबैले लिइसकेका हुनाले चाहिँ कहीँ पनि यदि औँलो ठड्यायो भने त्यो औँला ठड्याउँदाखेरि चाहिँ उसमाथि पनि 4 औँला फर्किने स्थिति बन्न सक्छ। त्यसकारण चाहिँ यो स्थिति बडो गम्भीर छ। यसको बारेमा राजनैतिक दलहरूमा परिपक्वता आउने कुरो अत्यन्त जरुरी छ। किनभने अहिले हामी सानो मुलुक छौँ, आफैमा सानो मुलुक त होइनौँ, तर दुईटा ठुलो मुलुक अगल बगलमा भएको हुनाले चाहिँ हामी सानो मुलुक छौँ। दुईटै देशमा स्थायित्व छ। एकल पार्टीको सरकारहरू लामो समयदेखि सञ्चालनमा छन्। अब हतार गरेर चाहिँ हामी पार्टीगत रूपमा पनि विभिन्न देशसँग चाहिँ सम्बन्धहरू कायम गरिरहेका छौँ। सम्बन्ध कायम गर्दाखेरि कहिलेकाहीँ दस्तावेजमा लेख्दाखेरि समकक्षता हुन्छ, तर व्यवहारमा बलियो र ठुलो मुलुकसँग कागजमा जे लेखे पनि व्यवहारमा चाहिँ कहिलेकाहीँ हाम्रै राजनीतिक पार्टीहरू अडोस पडोसकै राजनीतिक पार्टीको सेटेलाइटको रूपमा चाहिँ रूपान्तरित नहुन्। यतातिर चाहिँ हामीले सोच्नुपर्ने कुरा छ। आफ्नो घरभित्रको राजनैतिक दलभित्रको झगडाका लागि पनि विदेशीहरूको भूमिका खोज्ने प्रवृत्ति बढा छ। हामीले आमन्त्रण गरेपछि विदेशी आउने नै भए, जुट्न सकेनौँ भने जुटाइदिने भए, हित अनुकूल भएन भने टुटाइ पनि दिने भए। यो जुट्न नसक्ने या अर्कोले फुटाइदिने प्रवृत्ति राष्ट्रिय राजनीतिमा हाबी भयो भने राष्ट्रको स्वतन्त्रता, स्वाभिमान जस्ता कुराहरू, आत्मनिर्णयको क्षमता जस्ता कुराहरू प्रभावित हुन्छन्। त्यसकारण हामीले सबभन्दा पहिले त राजनैतिक तहमै विभिन्न राजनैतिक दलहरूको बीचमा छलफल गरेर संवाद गरेर आफ्ना सीमाहरू, आफ्ना राष्ट्रिय हितका सीमाहरू निर्धारण गर्नुपर्ने, बनाउनु पर्ने आवश्यकता छ। हामी एकदमै जस्तो कि अहिले एकदमै बुद्धिजीवीहरू कहिलेकाहीँ म देख्छु एकदम भयभीत भए जस्तो, एकदम डराए जस्तो म कहिलेकाहीँ देख्छु। कहीँनिर असन्तुलन भएर चाहिँ सर्कसको मान्छे त्यो धागोबाट हिँड्दा हिँड्दै खसिहाल्छ कि भन्या जस्तो, डराएको जस्तो देख्छु। त्यस्तो त म चाहिँ स्थिति देख्दैन। हाम्रो राष्ट्र लामो समयदेखि छ, सुरक्षित छ र हाम्रो परराष्ट्र नीति चाहिँ हाम्रो इतिहासको बुझाइमा आधारित छ र अनुभवमा आधारित छ। हाम्रो देश प्रतिकूल परिस्थितिमा पनि
आफ्नो राष्ट्रिय सार्वभौमिकता, एकता, अखण्डता कायम राख्नलाई चाहिँ सक्षम भएको छ र त्यसकारण चाहिँ धेरै आत्तिनुपर्ने कुरा त छैन। तर एउटा कुरा चाहिँ हामीले ध्यान दिनै पर्छ। ध्यान के दिनुपर्छ भनेपछि हामीले राष्ट्रिय एकता आफ्नो बलियो बनाउन सकेनौँ, सबै राजनैतिक दलहरू एउटै ठाउँमा आउन सकेनौँ र राष्ट्रिय दलहरूका बीचमा परराष्ट्र नीतिको विषयलाई लिएर या विदेशीको विदेशीको समर्थन लिने कोणबाट एपिजमेन्टको पोलिसी यदि दलहरूले गर्ने बित्तिकै चाहिँ यो हाम्रो राष्ट्रका लागि चाहिँ दुर्भाग्यजनक हुन्छ। त्यतातिर चाहिँ हामीले जानुहुन्न र त्यतातिर कसैलाई जान दिनु पनि हुन्न। हामीले परराष्ट्र नीति जस्ता कुरामा, राष्ट्रिय सुरक्षाका कुराहरूमा संवेदनशील भएर राष्ट्रिय सहमति हामीले कायम गर्न सक्नुपर्छ, गर्नुपर्छ। अब यो भुज राजनीतिमा परिवर्तनहरू आइरहेका छन्। यो स्ट्रेटेजिक शब्दलाई परम्परागत रूपमा हामीले चाहिँ जहिले पनि सैनिक रूपमा अर्थ्याउँदै आएका थियौँ। तर अहिले चाहिँ हाम्रो अगल बगलमा यी शब्दहरूको प्रयोगकर्ताहरूले यो भू राजनैतिक स्ट्रेटेजिक भन्ने शब्दलाई चाहिँ यो विकाससँग पनि कता कता जोड्या जस्तो देखिन्छ। यसमा बुद्धिजीवीहरूको बीचमा विमर्श हुनु, छलफल हुनु जरुरी छ। अहिले चाहिँ बडो अप्ठ्यारो अवस्थामा चाहिँ दुनियाँका देशहरू छन्, किनभने उनीहरू ठुल्ठुला शक्तिहरू आफ्नो रिलेसन, आफ्नो नीतिलाई एउटै अम्ब्रेलाभित्र राखेर हेर्न खोजिरहेका छन्, एउटै हत्केलाभित्र राखेर खोजिरहेका छन्। त्यही भित्र रक्षा त्यही छ, आर्थिक सहयोग त्यही छ, द्विपक्षीय सम्बन्ध त्यही छ, सारा कूटनीति पनि त्यही छ। अब यसरी चाहिँ उनीहरूले त्यो अम्ब्रेलाभित्र राखिएको कुरोलाई तपाईँले चाहिँ इन्कार गर्नुभयो भनेपछि, त्यो पनि समग्र रूपमा इन्कार गर्नुभयो भनेपछि हाम्रा द्विपक्षीय सम्बन्धहरू पनि ती देशसँग प्रभावित हुन सक्ने जोखिमहरू हुन्छन्। त्यसकारण हामीले धेरै राष्ट्रका धेरै नीतिहरूबाट पनि हामीले आफूलाई चाहिने कुरा लिनुपर्छ। हामीलाई चाहिने कुरा के हुन् त? यहाँ चाहिँ धेरै छलफल गर्दाखेरि, बहस गर्दाखेरि एउटा कुरा चाहिँ आउँछ कि यो असंलग्न परराष्ट्र नीतिका बारेमा आउँछ। तर म चाहिँ जहिले पनि असंलग्न परराष्ट्र नीति भनेको चाहिँ सैनिक गठबन्धनमा सामेल नहुनु हो भन्ने रूपमा मैले बुझेको छु र त्यही अर्थमा मैले लिन्छु। तर कसैले चाहिँ न्युट्रलिटी हो असंलग्न परराष्ट्र नीति भनेर भन्ने गर्छन्, त्यसमा चाहिँ म सहमत छैन। कुनै पनि राष्ट्रको आफ्नो विवेक हुन्छ, आफ्नो विचार हुन्छ, आफ्नो चिन्तन हुन्छ, त्यसलाई अभिव्यक्त गर्नुपर्ने उसको आफ्नो दायित्व पनि हुन्छ। त्यो अभिव्यक्त गर्न सकेन भनेपछि त्यो राष्ट्र आफैमा एउटा राष्ट्रको रूपमा चाहिँ कायम रहन पनि सक्दैन। त्यसकारण चाहिँ आफ्ना विचारहरू अभिव्यक्त गर्ने, आफ्ना दृष्टिकोणहरू राख्ने, आफ्ना सोचहरूको प्रक्षेपण गर्ने यो कुनै पनि राष्ट्रको आफ्नो अधिकार हो र यो अधिकारको चाहिँ सानो राष्ट्र होस्, ठुलो राष्ट्र होस्, यसको कुनै पनि ठाउँमा चाहिँ सम्मान हुनुपर्छ। तर न्युट्रलिटी भन्ने बित्तिकै दुई देशको बीचमा युद्ध हुँदैछ, एकले अर्कोलाई पिटिरहेका छ, त्यहाँनिर बसेर चाहिँ हेरिराख्ने कुरो चाहिँ न्युट्रलिटी हुन सक्दैन। हाम्रो दृष्टिकोण, सोच हुनुपर्छ, हामीले सहजीकरण गर्नुपर्छ र शान्तिका मूलभूत हाम्रा मुद्दालाई चाहिँ आधारित बनाएर हामीले चाहिँ हिँड्नुपर्छ जस्तो लागेको छ। अब साथीहरूको बीचमा केही भारत र चीन भ्रमणका कुराहरू पनि आएका छन् र विकासको सन्दर्भमा म चाहिँ आफ्नो दृष्टिकोण यति मात्रै साथीहरूका माझ राख्न चाहन्छु कि यो असंलग्नता भनेको, सम्बन्धको सन्तुलन भनेको म्याथमेटिकल छैन। जहाँ हाम्रो ज्यादा बिजनेस हुन्छ त्यहाँ चाहिँ बिजनेस ज्यादा भइरहेको छ, त्यो यथार्थ हो नि। जहाँ बिजनेस छ, व्यापार छ, सम्बन्ध छ, जुन कुरो हाम्रो राष्ट्रको लागि चाहिँ आवश्यकता छ, भारतसँग त्यसकारण चाहिँ हाम्रो सम्बन्ध, व्यापार, वाणिज्य, आवागमन जस्तो सम्बन्ध छ, त्यसलाई चाहिँ हामीले कुनै पनि हालतमा खुम्चिन दिनुहुन्न। र चीनसँग पनि उत्तरतिरको एउटा इमर्जिङ राष्ट्र भएको हुनाले चीनसँग विज्ञान छ, प्रविधि छ, आर्थिक सहयोग छ, बजार छ, त्यसलाई पनि चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। अब हाम्रो बीचको
सम्बन्धको सन्तुलन के हो त भन्दाखेरि 50-50 भने जस्तो कुरो गर्छन्। म चाहिँ परराष्ट्र को आँखाबाट मैले चाहिँ हेर्दाखेरि यो म्याथमेटिकल वेमा चाहिँ यसलाई परिभाषित गर्न सकिन्न। किनभने हामीले कहीँ झुक्यौँ भने पनि हामी नेपालीले मात्रै एक्लै आफ्नो विकास गर्न सक्दैनौँ, एकै देशले गरेको विकासमा पनि आधारित हुन सक्दैनौँ। हामीलाई चाहिँ ग्लोबल सपोर्ट चाहिन्छ, छिमेकका राष्ट्रहरूको त सपोर्ट चाहिन्छ, त्योभन्दा बाहेकका अन्तर्राष्ट्रिय शक्तिहरू जसले लामो समयदेखि नेपाललाई ठुलो सहयोग गर्दै आएका छन्, उनीहरूको सहयोगलाई पनि हामी नजरअन्दाज गर्न सक्दैनौँ, त्यसलाई पनि बाहिर राख्न सक्दैनौँ। र यसमा हामीले यदि एकजुट भएर हामीले चाहिँ त्यसमा एउटा सहमति, आन्तरिक सहमति निर्माण गर्न सक्यौँ भने मलाई लाग्दैन कि सम्बन्धित देशहरूलाई पनि यसको बारेमा त्यति ज्यादा चाहिँ उनीहरूलाई आपत्ति छ जस्तो लाग्दैन। किनभने ती देशहरूले पनि नेपाल नबुझेको हाम्रा छिमेकीले चाहिँ छैन। भारतले नेपालको चीनसम्मको सम्बन्धको स्वाभाविक तहलाई चाहिँ भारतले पनि बुझेको छ र चीनले पनि भारतसँगको हाम्रो सम्बन्धको स्वाभाविक स्तरलाई चाहिँ बुझेको छ। त्यसमा उनीहरूको बिचमा पनि आपसमा व्यापार वाणिज्य भइरहेको छ। त्यसै गरेर वेस्ट होला या अर्को कुनै देशले पनि बुझिराख्या हुनाले हामीले चाहिँ आफ्नो सम्बन्ध, आफ्नो नीतिगत कुरा आन्तरिक रूपमा आन्तरिक राजनीतिलाई असन्तुलित हुने गरेर चाहिँ अगाडि लग्ने कोसिस गरेनौँ भने मलाई लाग्छ कि हाम्रा छिमेकमा पनि चाहिँ परिपक्व ठुला ठुला राष्ट्रहरू छन्, त्यहाँ पनि थिङ्क ट्याङ्कहरू छन्, त्यहाँ पनि विज्ञहरू छन्, विचार दिने मान्छेहरू छन्, त्यहाँ नसोचेर कुनै ओपिनियन बनाउने कुरो भन्दा पनि त्यहाँ पनि चिन्तन गर्ने मान्छेहरू छन् र हाम्रो हितको कुरो, नेपालको हितको कुरो नेपालले राख्दाखेरि कसैलाई आपत्ति हुन्छ जस्तो लाग्दैन। अब जहाँसम्म अहिले चाहिँ कुरा आइरहेको छ यो बाइलेटरल मल्टिलेटरल रिलेसनहरूको चाहिँ विस्तार कसरी गर्ने, नेपाल त्यसमा जाने कि नजाने भन्ने सन्दर्भमा यस्ता सम्बन्धहरूलाई नेपालले चाहिँ जहिले पनि महत्त्व दिँदै आएको छ। हामीले चाहिँ बिमस्टेक छ, BBIN को कुरा छ, त्यसपछि सार्कको त चाहिँ हामी अध्यक्ष छौँ, यसलाई चाहिँ एक्टिभेट गर्न खोजिरहेका छौँ। अरू पनि जति पनि द्विपक्षीय विकासका हाम्रा सम्भावनाहरू छन् ती ढोकाहरूलाई हामीले चाहिँ खुला राख्नुपर्छ र विकासको प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ, हाम्रो धारणा छ। यसमा धेरै ती साथीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु जसले अहिलेको परराष्ट्र नीतिका बारेमा लगातार चिन्ता चासो लिइरहेका छन् र परराष्ट्र मन्त्रालयको संरचनाको बारेमा पनि चिन्तित छन्। विशेष गरेर अहिले परराष्ट्र मन्त्रालयमा लगभग 283 जना चाहिँ कर्मचारीको दरबन्दी छ। लगभग 40 जति हामीसँग राजदूतावास र नियोग छन्, 2टा चाहिँ डिपार्टमेन्ट नै छन्। अब त्यसपछि मन्त्रालय पनि चलाउनु पर्यो, त्यसमा भएका डिपार्टमेन्ट्सहरू पनि चलाउनु पर्यो। मान्छे राख्दाखेरि यहाँ एकजना पूर्ववक्ता साथीहरूले भन्नुभएको छ कि एक महाशाखामा कति देश छन् भन्दाखेरि 29 देश एउटा महाशाखाले चाहिँ हेर्नुपर्ने यो अवस्था छ भनेर भन्नुभएको छ। यसमा अन्तर्राष्ट्रिय समितिले पनि, अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले पनि सहयोग गरिरहेका छ, दिलचस्पी दिइरहेका छ। उहाँहरूले वास्तवमा चाहिँ यो परराष्ट्र मन्त्रालयको यो चाहिँ यो ओएनएम गर्ने बारेमा चाहिँ उहाँहरूले प्रस्ताव पारित गरिराख्नु भएको छ। अहिले फाइल हाम्रो अर्थ मन्त्रालयमा गएको छ र हामी यसलाई चाहिँ पुनर्संरचना गर्न चाहिरहेका छौँ र मन्त्रालयमा पनि दुईटा डेस्क राख्ने बारेमा हामी चाहिँ सोचिरहेका छौँ। 2टा महाशाखा, एउटा त के छ भनेपछि हाम्रो जति पनि यो बाहिर जाने आप्रवासनको या चाहिँ जो समस्याहरू छ, बाहिर मजदुरहरू गइरहेका छ, यसको जुन समस्या छ यसलाई परराष्ट्रबाट छुट्टै डिल गर्नुपर्ने, त्यसका क्षेत्रहरू, त्यसका सेवाहरू, त्यसका सुविधाहरू, जाने मान्छेको स्थिति, वास्तवमा
कुन कुन क्षेत्रमा हामी पठाउन सक्छौँ, कुन क्षेत्रमा जोखिम छ, कुन ठाउँको ट्रेड कानुनहरू कस्तो छ, उनीहरूको बिमाको समस्या कस्तो छ, हाम्रो गएको मान्छेलाई सुरक्षा छ कि छैन भन्ने कुराको पनि विशेषज्ञताको आधारमा चाहिँ स्टडी गर्न सकियोस्, हेर्न सकियोस्, त्यतातिर पनि लागिरहेका छौँ। र जस्तो हामीले देखिरहेका छौँ कि जति पनि देशहरू छन् ती देशको एउटै मात्रै ध्येय के छ भनेपछि आफ्नो माल बाहिर चाहिँ अधिकतम बिक्री होस्, सस्तो माल आफू कहाँ आओस्, आफ्नो माल चाहिँ बिक्री होस् भन्ने कुरा भइरहेका छ। तब इकोनोमिक डिप्लोमेसीको बारेमा पनि चाहिँ हामीले हेर्ने, अनुगमन गर्ने, यहाँका उद्योगी व्यवसायीहरूलाई सहजीकरण गर्ने, बाहिरबाट लगानीलाई भित्र्याउने र नेपालको उद्योग व्यापारीहरूलाई पनि इन्टरनेसनल एक्सपोजर दिनेर गरेर अगाडि जाने हेर्ने पनि मेकानिजमको आवश्यकता छ र त्यतातिर पनि हामी काम गरिरहेका छौँ। अहिले आज मात्रै भर्खरै मैले चाहिँ एउटा बैठक राखेको थिएँ, अन्तर मन्त्रालय सचिव स्तरको बैठक राखेका थिएँ। त्यसमा आगामी प्रधानमन्त्रीज्यूको, सम्मानीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको सम्बन्धमा सरकारका मन्त्रालयका के एजेन्डाहरू छन्, ती एजेन्डाहरूलाई हामी एक ठाउँमा ल्याउने कोसिस गरिरहेका छौँ। एजेन्डाको चाङ लैजाने भन्दा पनि फिजिबल एजेन्डाहरू के हुन्, डेलिभर गर्न सकिने एजेन्डा के हुन्, हाम्रा प्राथमिकताका एजेन्डाहरू के हुन्, यी सबै कुरालाई दृष्टिगत गरेर सरकार अगाडि बढिरहेका छ। र यसमा म सबै साथीहरूलाई आश्वस्त के गराउन चाहन्छु भनेपछि सरकार चाहिँ सबै कुरालाई, यसको दिगोपनलाई पनि, सम्बन्धको दिगोपनलाई पनि, सबै कुरालाई चाहिँ दृष्टिगत गरेर हामी छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई अगाडि बढाउँछौँ। प्रधानमन्त्रीज्यूको भारत भ्रमण सफल भएको थियो। यसमा दुई चारवटा कुरा, कनेक्टिभिटीका कुराहरू छन्, ट्रान्जिटका कुराहरू छन्, ट्रेडका कुराहरू छन्। त्यसमा लङ टर्म बेनिफिट मुलुकले पाएको छ र उत्तरतिरबाट पनि हामीले त्यसै गरेर एउटा चाहिँ एउटा चाहिँ इमर्जिङ इकोनोमी मात्रै होइन कि अहिलेको चाहिँ सबभन्दा ठुलो इकोनोमीतिर गइराखेको देशसँग चाहिँ हामी आफ्नो सम्बन्धलाई विस्तार गर्ने र यसलाई मजबुत गराउने कुरामा चाहिँ हामी पहल कदमी गर्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।